साला समझा रा राख तेरो कुकुर लाई साला जन्मी नहीं न पाउँदै तुई रख ला पिक टाका मेरे कमेंट बॉक्स भरी मुख छाड्ने ओ को हो त्यो भाइ अरु को हुनु बाराको पाडा हो दाइ पोलिटिक्स खानो पनि लेभल हुनु पर्छ भन्ने चाहिँ को हो नि भाइ अरु को हुनु त्यही पाडाको लिडर हो दाइ लेभल देखाउनु पर्ने मुचेहरूलाई चलाउनु कापीमा पेन मनमा लाग्या कुरा गर्दा खोज्या भन्छ जबसम्म चित्त बुझ्दैन मलाई चलिरहन्छ यो गेम यस्ता पेडा बाख्राको लागि म सिंहको जङ्गलमा म्या मुख गर्दै घरि घरि भन्दै छेउ न आ तेरो पाटा पाटीलाई लैजा गोठतिर कतिरो शब्द ब्याउन ला छोड्दै अब भाइ फर्का यता माइ यस्ता सम्झाहरू हृदय गर्छ राख्दै साइड हेलो के हो सर कता हो महानगरपालिका यहाँ पोहोरको डुङ्गुर थुप्रेर गन्दगी फैलिसक्यो चाँडो भन्दा चाँडो सफा गर्नु पर्यो नि दुईजनाको बिचको कुरा ठाउँको गरे होइन भाइ पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई धेरै बसे गुफाभित्र निस्के शिकार गर्नलाई चढ्दैछ फिल्म माउता लाग्छ पश्चिमसम्म मलाई साथ चाहिने बेला हात बदिलेर कपालको रोपडी दिन मलाई आठ चाहिने बेला घात गरी ला थान्नेले नाङ्गे कुदाउँछु ल मलाई दुःख पर्दा इच्छा दाँतदेखि हाँस्नेको पेन्सिलले तान्छु गाडी ठिक पारी कन्ड पछि छुरा हानेको फर्काएर हान्छु गीतको जोसमा चलाए बुलेट रिलोड गरेर गएर लागेछ निधारमा गोली ड्राइभरको शरीर सिटमा फ्ल्याट रगतले रङ्गियो लालबो गाडी घुडिरहेको बिचमा सूर्यको तेजमा चन्द्रमाको शीतल खोज्ने मूर्खहरू धेरै छ मै हो भन्ने गोट इन्डस्ट्रीमा अनि सुन्ने जति आदि भेडै छ यो पनि खतरा त्यो पनि खतरा खतरा भन्ने चाहिँ के रे छ जुन गोरुको सिन छैन त्यसकै नाम तिखे हान्छु भन्नेहरू धेरै छ त पेपर चोर कुरा गर्छ पेन र पेपरको त्यसले खेले गेम म चेन्जर हो तलाई पाठ पढाउन बाँकी यो लेसन सोच के कुरा गर्नु यसको गीत लेबलको लो लेबल छोत कलम अस्त्रमा लेखो को कुरा गर्छ पेसेका लेबलको लोको 0001 लेबल हो कस्तरी होइन हाम्रो सैतरी फ्लो तेरो आगो बाले काम मेरो सल्किने हो बारी छम्किने सोच बाबु सम्झिने हो भन्दा 10 गुणा दामी छ पछिमे ब्रो मानव बीच गुड स्याड ब्याड हुन्छ कहिले काहीँ चलिरहेको सिस्टम पुरै क्र्याक हुन्छ अहिले लाइ फ्याकुरा ऱ्याप पान्दा ऱ्याक हुन्छ जहिले भाइ बाउ बन्न बच्चाको ड्याड हुनु पहिले चाहिँ मान्छेको बेहोरा